संशोधन विधेयक संसदमा पेश भएको छ। कानून, न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बा हाम्फेले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 प्रतिनिधि सभामा पेश गरेकी हुन्। संविधानको अनुसूची 3 मा परेको नेपालको निशान छापमा उल्लेख भएको नक्सा नेपालको परिमार्जित वास्तविक नक्सा अनुरूप बनाउनु पर्ने भएकाले संविधान संशोधन विधेयक ल्याएको मन्त्री तुम्बा हाम्फेले संसदमा बताइन्। मान्य सदस्यहरू, अब मान्य कानून, न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बा हाम्फेलाई नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 लाई प्रस्तुत गर्न अनुमति माग्ने मान्य सदस्यहरू, नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 लाई अनुमति माग्ने प्रस्तावमाथि प्रतिनिधि सभा नियमावली 2075 को नियम 104 बमोजिम विरोधको सूचना प्राप्त नभएकोले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 प्रस्तुत गर्न बैठकको अनुमति प्राप्त भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य कानून, न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बा हाम्फेलाई नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 पेश गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, नेपालको संविधान धारा 9 को उपधारा 2 मा नेपालको निशान छाप अनुसूची 3 मा उल्लेख भए बमोजिम व्यवस्था भएको र नेपाल सरकारले हालै नेपालको अद्यावधिक राजनैतिक तथा प्रशासनिक नक्सा स्वीकृत गरी नेपालको वास्तविक सीमा अनुरूपको नक्सा प्रकाशन गरेको हुनाले नेपालको संविधानको अनुसूची 3 को निशान छापभित्र अंकित नेपालको नक्सालाई नेपालको वास्तविक सीमा अनुरूप मिलाउन आवश्यक भएकोले नेपालको संविधानको अनुसूची 3 मा संशोधन गर्ने प्रयोजनका लागि यो संशोधन विधेयक सदन समक्ष पेश गर्दछु। धन्यवाद। सम्माननीय सभामुख महोदय, देशमा अहिले लकडाउनको अवधिमा कोरोनाबाट ज्यान गुमाउनु परेका हाम्रा नागरिक भन्दा 10औं गुना बढी आत्महत्या गरेर जीवन समाप्त गरेको स्थितिको कारणले गर्दा यो पीडामा संघीय सरकारले ध्यान दिनुपर्ने एउटा स्थिति छ भने अर्कोतर्फ स्थानीय तहहरूमा क्वारेन्टाइन व्यवस्थापनको पीडाको कारणले गर्दा स्थानीय तहहरूलाई संघीय सरकारले क्वारेन्टाइन व्यवस्थाको निम्ति थप आर्थिक सहयोग उपलब्ध गराउनु पर्ने आवश्यकता मैले महसुस गरेको छु। धन्यवाद। माननीय श्री बीना कुमारी श्रेष्ठ। सम्मान्य सभामुख महोदय, राष्ट्रियताको सवालमा पक्ष विपक्ष हुँदैन भन्ने कुरा पुष्टि गर्दै सरकारले अगाडि बढाएको लिम्पियातुरा, लिपुलेख, कालापानी समेटिएको भूभाग भएको नेपालको नक्सासहित निशान छाप फेर्ने संविधान संशोधनको पक्षमा निर्णय गरे। राष्ट्रियताको पक्षमा उभिने नेपाली कांग्रेसको हिजो 17 गतेको बैठक केन्द्रीय कमिटीको बैठकको निर्णयलाई सभामुख मार्फत म हार्दिक धन्यवाद दिन चाहन्छु। राष्ट्रियताको सवालमा संसदमा भएका सम्पूर्ण दलहरू एक भई अगाडि बढ्नेछ भन्ने विश्वास पनि लिएको छु। अर्को सभामुख महोदय, रुकुम पश्चिम रूपन्देही लगायत नेपालका विभिन्न ठाउँमा घटेका दलित विरुद्धको मात्र नभई मानवता विरुद्धको अपराध हो। यो घटना दर्दनाक, हिंसात्मक र अमानवीय घटनाको जति निन्दा भर्त्सना गरे पनि पुग्दैन।
माननीय श्री विरोध खतिवडा। माननीय सभामुखज्यू, यो राष्ट्रिय एकता प्रदर्शन भएकोमा खास गरेर कालापानीको पक्षमा म पनि खुसी व्यक्त गर्न चाहन्छु। तर जुन सडक उद्घाटन भयो कालापानीको झन्डै 70-72 किलोमिटर, त्यो शिलान्यास होइन मान्य सभामुखज्यू, उद्घाटन भएको हो। शिलान्यासले निर्माण सुरु गराउँछ भने उद्घाटनले चालु गराउने सङ्केत गर्छ। र मैले सुन्नमा आएसम्म त्यहाँ यातायात सञ्चालन गर्ने तयारी भइरहेको छ। यातायात चल्नुको अर्थ होटल, रेस्टुरेन्ट, रिसोर्ट, लजहरू खोल्न थाल्छन्। त्यसकारण म नेपाल सरकारको के कुरामा ध्यान आकर्षण गराउन चाहन्छु भन्दा अन्य कूटनैतिक वार्ता लगायतका कुराहरू हुँदै जान्छन्। तत्कालको लागि त्यहाँ कुनै पनि हालतमा भारतीय सरकारको रोड पर्मिट लिएर यातायात साधन चल्नु हुँदैन। पहिलो स्टेपको रूपबाट त्यतापट्टि सरकारको ध्यान जाओस् भन्न चाहन्छु। धन्यवाद। माननीय श्री शशि श्रेष्ठ। सम्मान्य सभामुख महोदय, बन्दाबन्दी भएको आज 69 दिन भएको छ। यसले गर्दाखेरि मुलुक का जनता नागरिकहरूले कष्टकर जीवन बिताउनु परिरहेको अवस्था छ र यस अवस्थामा कोभिड-19 को प्रभाव र जोखिमलाई विश्लेषण गरी सुरक्षित स्थानहरू पहिचान गर्दै त्यस क्षेत्रमा आवागमनमा कडाई गर्नुका साथै निर्धारित सुरक्षित क्षेत्रहरूमा स्थानीय रूपमा विश्वव्यापी मापदण्ड अनुसारको निश्चित दूरी कायम राख्दै आवत जावतलाई खुकुलो बनाई दैनिक जनजीवन सहज र व्यवस्थित गर्दै लैजानु पर्दछ। अर्को कुरो, यस महामारीका कारण अर्थतन्त्रमा परेको नकारात्मक प्रभावबाट आत्मनिर्भर अर्थतन्त्र विकासका लागि महत्त्वपूर्ण अवसरका रूपमा लिई आन्तरिक उत्पादन प्रणाली सुदृढ गर्ने लक्ष्य पूरा गर्न हाल विद्यमान रहेको कृषिजन्य उपभोग्य वस्तुहरूको आयात प्रतिस्थापन गर्दै बिचौलिया समस्या अन्त्य गर्नुपर्दछ। माननीय श्री शान्ता चौधरी। सम्माननीय सभामुख महोदय, रुकुमको घटना निकै कहाली लाग्दो दर्दनाक घटना हो। प्रेम गर्नु र त्यसलाई विवाहमा परिणत गर्नु अपराध होइन। प्रेम जातको प्रश्न उठ्दैन, प्रेममा जातको प्रश्न उठ्दैन। जातीय रूपमा कसैलाई ठुलो र कसैलाई सानो ठान्नु सामन्तवादको पाखण्डी मान्यता स्वीकार्न सकिन्न। प्रेमकै कारण मृत्युकै अवस्थामा पुर्याउनु खेदजनक छ। जातीय प्रश्न उठाउनु झनै निन्दनीय छ। विवाह प्रकृतिको नियम हो। हामीले हाम्रो समाजमा रहेका कलिला किशोर र किशोरीहरूलाई विवाह गर्ने उमेर र प्रेमको सवालमा सचेतना जगाउनु जरुरी छ। शारीरिक विकास पनि नहुँदै र जीवन के हो भन्ने समेत नचिन्दै विवाहको बारेमा गरिने निर्णयले धेरै दुर्घटनाहरू भएका छन्। त्यसैले पाठ्यक्रममा नै यो विषय राख्न जरुरी छ। सभामुख महोदय, अन्त्यमा फेरि पनि जोड दिएर भन्न चाहन्छु, रुकुमको घटना अपराध जन्य छ। दोषीलाई कारबाही होस्। धन्यवाद। माननीय श्री शान्तिमाया तामाङ पाखरिन। सभामुख महोदय, कालापानी लिपुलेक लिम्पियाधुरा समेटेर जुन साबिकको नक्सा ल्याएर निशान छाप सम्बन्धी हाम्रो संविधान संशोधन गरेर ल्याएको कुरामा भर्खरै नेपाली काङ्ग्रेसले त्यसलाई समर्थन गर्दै हिजो मात्र जुन पार्टीको निर्णय गर्यो, म यसको लागि उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै सभामुख महोदय, जुन जातीयताका कारणले गर्दा रुकुममा घटेको घटना अत्यन्त अमानवीय र बर्बरतापूर्ण छ र यसको दोषी उप चाहिँ कडाभन्दा कडा कारबाही होस् भनी म माग गर्न चाहन्छु। धन्यवाद। माननीय श्री सत्यनारायण शर्मा खनाल। सम्माननीय सभामुख महोदय, कोरोनाले पुरै विश्वलाई ढाकिसक्दा पनि हामी कहाँ आवश्यक स्वास्थ्य सामग्रीहरूको अझै व्यवस्था हुन सकेको छैन। जब हजारौं भोका नेपालीहरूको हुल सीमामा आइपुग्यो, सरकार आत्तिएर उनको चेकअप पनि नगरी तुरुन्तै दुर्गम गाउँहरूमा पठाउन थाल्दैछ, जहाँ न हस्पिटल, न औषधि, न स्वास्थ्यकर्मी, न आवश्यक क्वारेन्टाइनको व्यवस्था छ। खेतीको समय सुरु भएको छ, मल बिउ र औषधिको व्यवस्था छैन। डरलाग्दो सलहको हुल छिमेकमा आइपुगेर यतै हेर्दैछ। यस्तो बेलामा सरकार भने मिठो मादलको धुनमा मस्त छ। जनताहरू कोरोना या भोकमरीको कुन महामारीले
बग्नुपर्ने हो थाहा छैन। धन्यवाद। माननीय श्री सत्य पहाडी। सम्माननीय सभामुखज्यू, यही ज्येष्ठ 10 गते पश्चिम रुकुमको सोतीमा घटेको घटना आधुनिक समाजको मानवीय मूल्यलाई समेत चुनौती दिने खालको छ। म यसको निन्दा गर्दछु। उक्त घटनामा ज्यान गुमाउने भेरी नपा जाजरकोटका 4 जना नवराज विक, गणेश बुढा, लोकेन्द्र सुनार, सञ्जीव विक र चौरजारी नपाका रुकुमका टिकाराम सुनार सहित 5 जनाको शव भेरी नदीको विभिन्न स्थानमा फेला परेको छ भने 1 जना अझै हराइरहेको अवस्था छ। मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली र शोक सन्तप्त परिवारजन सबैमा गहिरो संवेदना प्रकट गर्दछु। हराइरहेका 1 जना गोविन्द साईको खोजी कार्यलाई तीव्र बनाउन र दोषीलाई कडा कारबाही गर्न माग गर्दछु। पीडित परिवारहरूलाई आफूले न्याय पाउने कुरामा आश्वस्त हुने गरी अनुसन्धान प्रक्रियालाई प्रभावकारी बनाउन तत्काल राहतको प्रबन्ध गर्नको लागि सभामुखज्यू मार्फत सरकारसँग जोरदार माग गर्न चाहन्छु। धन्यवाद। माननीय श्री सरिता कुमारी गिरी। सम्माननीय सभामुख महोदय, कोभिड-19 को महामारीले संसार आक्रान्त बनेको बेला नेपाल सरकारका स्वास्थ्य मन्त्रालयले जसरी धैर्यतापूर्वक काम गरिरहेको छ म धन्यवाद दिन चाहन्छु। हाल सप्तरीमा PCR टेस्टको लागि मेसिन गए पनि कार्यान्वयन हुन सकेको छैन। सभामुख महोदय, सप्तरीबाट स्वाब सङ्कलन गरी जनकपुर र धरान पठाउँदै गरेको बेला स्वाब लिन आनाकानी गरेको यी दुईटै अस्पताललाई कसरी सप्तरीको स्वाब सङ्कलनमा सहयोग गरोस् र टेस्ट गर्न सहयोग गरोस् भने म मन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसकारण सप्तरीको हिसाब परीक्षणको मेसिन अविलम्ब व्यवस्थापन होस् भन्नेतर्फ पनि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, नेपाल सरकारले हाल लिपियाधुरा, लिपु, लेग र कालापानीलाई समेटेर जुन नक्सा सार्वजनिक गरेको छ त्यसका लागि पनि म सरकारलाई धन्यवाद दिँदै स्थलगत रूपमा नक्सा छुट्याई र पिलर राखी तारबार पनि लगाइयोस् भन्नेतर्फ म जोरदार माग गर्न चाहन्छु।